नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ अलिकति संवैधानिक दृष्टिकोणबाट, अलिकति चर्चा गर्नेछौँ राजनीतिक दृष्टिकोणबाट। प्रतिनिधि सभा विघटित छ, त्यो पुनर्स्थापित होला वा प्रधानमन्त्रीको जिकिर अनुसार विघटन नै होला, सर्वोच्च अदालतमा छ। 28 गते फैसला सुनाउने उसले लगभग तयारी गरेको छ। तर राष्ट्रिय सभा अहिले चलिरहेको छ। त्यो राष्ट्रिय सभामा तल्लो सदन किन विघटन भयो भन्ने बहस त्यहाँ प्रारम्भ भएको छ। सांसदहरूले छिटपुट रूपमा आफ्नो आवाजहरू उठाएको देखिन्छ। त्यो आवाज उठाइरहँदा तल्लो सदनको बारेमा माथिल्लो सदनमा जुन चिन्ता र चासो प्रकट भएको छ र माथिल्लो सदन अविच्छिन्न भनिएको छ, त्यसलाई विघटन गर्ने आदि इत्यादि गर्न मिल्दैन, सकिँदैन। तर त्यही माथिल्लो सदनलाई प्रयोग गरेर कतै सङ्कटकाल लाग्ने त होइन। मानिसहरू यो प्रश्न पनि गर्न थालिरहेका छन्। यही बिचमा चाहिँ नि नेपाल कम्युनिस्ट पार्टी एमाले पुनर्मिलनको लागि कार्यदल बिउताइएको छ र त्यसका बैठकमाथि बैठक भइरहेका छन् र यसले नेकपा एमाले पुनर्मिलनको बाटोतर्फ जाँदैछ कि भन्ने सङ्केत पनि दिइरहेको छ। परिणाम के होला हेर्दै जानुपर्ने छ। मूल रूपमा कानुनी प्रश्न छ। कानुनी प्रश्न चाहिँ विघटनको कुरा के होला भन्ने अझै पनि अनिश्चित छ। र राजनीतिक प्रश्न चाहिँ यति ठुलो बहुमत र यत्रो ठुलो संसद हुँदाखेरि पनि विघटन र अस्थिरता ल्याउनु भनेको कतै यो दलतन्त्र असफल हुँदै गएको, फेलियर हुँदै गएको प्रमाण त होइन यो भन्ने प्रश्न पनि गम्भीर रूपमा उठेको छ। त्यसैले आजको अङ्कमा यी प्रश्नहरूमा केन्द्रित भएर हामी चर्चा गर्नेछौँ। आज हामीसँग कुराकानीको लागि स्टुडियोमा राष्ट्रिय सभाका सदस्य एवं वरिष्ठ अधिवक्ता रामनारायण बिडारी हुनुहुन्छ। तपाईँलाई स्वागत छ। धन्यवाद। कुराको सुरुवात चाहिँ नि राष्ट्रिय सभाबाटै गरौँ न, जहाँ तपाईँहरू हुनुहुन्छ। अस्ति बोल्दै गरेको सुन्दै पनि थिएँ। तल्लो सदनको बारेमा तपाईँहरूको केही मान्यहरूले जुन त्यहाँ आवाज उठाउनु भएको छ, किन विघटन भयो, ठिक बेठिक आदि इत्यादि, त्यो चाहिँ स्वतन्त्र रूपमा स्वस्फूर्त रूपमा सांसदहरूले त्यो प्रश्न उठाएका हुन् कि राष्ट्रिय सभाले यसलाई महत्त्वको साथ उठाउने तयारी पनि गर्दैछ? अब राष्ट्रिय सभामा पनि दल छन्। प्रत्येक दल मा आपसा छलफल भएर उठाउने पनि हुन्छ। तर सबै दल एक ठाउँ बसेर गर्ने कुरा त अहिले त्यहाँ गठबन्धनको तरिकाबाट कुरा भएको छैन। जस्तो कङ्ग्रेस सहितको नेकपा माओवादी, उपेन्द्रजीको जसपा, जनमोर्चा त त्यहाँ छैन। सहित अथवा नेकपा एमाले भित्रको माधव नेपाल, ढलनाथ खनालजीहरूको समर्थक माननीयहरूको बिचमा एकै ठाउँ बसेर कुराकानी भएको छैन। भनेपछि छिटपुट रूपमा स्वतस्फूर्त रूपमा आफूलाई लाग्ने कुरा मात्रै राखिएको छ। यता गठबन्धन बन्ने, गठबन्धनले निरन्तर रूपमा संसद विघटन, संविधानमाथिको प्रहारो भनिराख्ने, राष्ट्रिय सभामा चाहिँ माननीयहरू किन यसरी एकीकृत भएनन् त? अब होला, यो त अब यो 2 दिन नै चल्यो भर्खर होइन। अब होला त्यो एकीकृत रूपमा नि होला, गठबन्धनको कुरा नि होला। स्वस्फूर्त रूपमा चाहिँ गठबन्धनवाला र सत्तावाला देखिसकियो। सत्तावालाले पनि अनावश्यक रूपमा त्यहाँ झिझ्याउने भन्छन् नि, जनतालाई झिझ्याउने, पट्यार लाग्दो गरी नचाहिरहेको कुरा गर्ने सुरु गरिसकेका छ। सत्तापक्षले त्यसो गर्यो भने विपक्षीहरू गठबन्धनले पनि गर्ने नै भयो। अब त्यहाँ फेरि हाम्रो राष्ट्रिय सभा जम्मा 59 जना सदस्य, हामी राम्रोसँग त्यहाँ चाहिँ नि छलफल गर्न सक्छौँ। तर त्यहाँको नेतृत्वले, त्यहाँको पदाधिकारीले, त्यहाँको मुख्य मान्छेले चाहिँ समय 1 मिनेट, 2 मिनेट, 5 मिनेटका कुरा ल्याइदिएर अल्झाइदिन सक्छ। प्रतिनिधि सभामा जस्तो होइन नि, त्यहाँ त मनज्ञ छलफल होस् न। तर्कसँग डराउने, बोलीसँग डराउने, विचारसँग डराउनेहरू बन्देज लगाउन खोज्छन्। बोलीमा बन्देज, विचारमा बन्देज। अब त्यस्तो पनि हुन सक्ने परिस्थिति
यो पटकको राष्ट्रिय सभामा देखिन थालेको छ। तपाईहरू चाहिँ राष्ट्रपतिको सम्बोधन त बसिराख्नु भएको छैन कतै, त्यसपछि बोलौँला भनेर? राष्ट्रपति त्यहाँ आउने कुरा हामीलाई थाहा छैन, बाहिर हल्ला खुब भयो होइन। राष्ट्रपति किन आउने त्यहाँ भन्ने प्रश्न छ हाम्रो त। किनकि राष्ट्रपतिले कुनै पनि विषयमा सम्बोधन गर्दैनन्, एउटै विषयमा सम्बोधन गर्छन् कि सांस्कृतिक कुराहरूमा गर्छन्, धार्मिक कुराहरूमा गर्छन्, कि चाहिँ देशमा ठुलो चाहिँ सङ्कट आयो भने त्यो चाहिँ कार्यपालिकाको निर्णयअनुसार गर्छन्। अब अहिले संसदमा आएर बहस गर्नुपर्ने के सम्बोधन गर्नुपर्ने नीति तथा कार्यक्रम थियो, त्यो त ल्याएन सरकारले होइन। अर्को चाहिँ उहाँले आएर बहस गर्नुपर्ने कुनै विषय देखिन्न, त्यस कारणले त्यो बाहिरी हल्ला हो। बाहिर चाहिँ तिथिमिति नै तय भएन, तिथिमिति तय भएको छैन। बाहिर फलानु मितिमा राष्ट्रपतिले छैन। त्यहाँ राष्ट्रिय सभामा अध्यक्षले हाम्रो कार्यव्यवस्था समिति भन्ने हुन्छ, त्यहाँ त्यो कार्यव्यवस्था समितिमा यसो छ राष्ट्रपतिले सम्बोधन पनि गर्ने कुरा छ, तर औपचारिक कुरा के पनि छैन, आएको छैन भन्नुभएको थियो। त्यो कुरा बाहिर एक्सपोज भएछ। मैले त आजै भन्दैछु बल्ल, कसैले भनिदियो होला। त्यस कारण त्यसलाई अब हाम्रो मिडियाले के पाऊ भनिराखेको हुन्छ, त्यसलाई हाइलाइट गर्थ्यो, तर त्यो त्यति महत्त्वपूर्ण कुरा होइन, त्यो चर्चा गरिराख्नुपर्ने कुरा होइन। अब राष्ट्रपति राष्ट्रिय सभामा जाने कुरा अब लगभग हराएर गयो त्यसपछि। त्यो चाहिँ अब उहाँहरूले भने हो कि नि थाहा छैन, आउने हो कि नि थाहा छैन, हल्ला भएको कुरा चाहिँ अलिअलि सुन्यो। आउन चाहिँ मिल्छ कि मिल्दैन? संविधान अनुसार चाहिँ मिल्छ। किन मिल्छ भने संविधानको सम्भवतः धारा 93 र 95तिर के लेखेको छ भने राष्ट्रपतिले संयुक्त वा छुट्टा छुट्टै सदनलाई सम्बोधन गर्न सक्नेछ भनेको छ। संयुक्त पनि गर्ने भयो, तर के विषयमा गर्ने, राष्ट्रपतिले गर्ने विषय नै अहिले छैन भन्ने कुरा हो। यो चाहिँ एउटा विषय हो। अब फेरि आउनु भइहाल्यो भने त्यो विवादको विषय बनाउलान्, किनभने अहिले नेपालको राजनीतिमा मुद्दामा राष्ट्रपति सर्वोच्चमा विपक्षी भएको, राष्ट्रपति कार्यालय विपक्षी भएको राष्ट्रपतिप्रति नै यति धेरै विरोध आएको र विरोध गरेको मैले यो 3-4 वर्षमा देखेको थिएँ, 5-6 वर्षमा देखेको थिइनँ। जहिलेदेखि नेपालमा राष्ट्रपति सुरु भयो, राष्ट्रपतिलाई नै विपक्षी बनाएर मुद्दा हुनुपर्ने केस हो यो। राष्ट्रपति कार्यालयलाई विपक्षी किन बनाउनु पर्ने भने योभन्दा अघिल्लो पटकको प्रतिनिधि सभा विघटनमा प्रधानमन्त्रीको मुख्य जिम्मेवारी थियो। यो पटकको विघटन भनेको चाहिँ राष्ट्रपति नमिलिकन विघटन हुँदैन थियो, किनभने राष्ट्रपतिले सरकार बनाउन नसकिने कुराको परिपञ्च मिलाइदिनु हो। तर अघिल्लो पटकको भन्दा यस पटकको मेच्युर देखिन्छ नि विघटनको प्रक्रिया छैन। पहिला प्रधानमन्त्रीसँग त्यो अधिकारै थिएन, त्यस कारणले भन्न सकिन्थ्यो। यसपटक चाहिँ कम्तीमा उहाँले संविधानका धाराहरू त टेक्नु भएको होइन। यो पटक पहिलाको भन्दा पनि खतरा, पहिलाको भन्दा पनि ज्यादती। किन भन्नु होला भने पहिला त उहाँले के भन्नु भने मैले संसदीय अभ्यास बमोजिम गरे हुँ, पार्लियामेन्ट्री अभ्यास हो भन्नु हो, प्र्याक्टिस हो भन्नु हो। जहाँ संसद हुन्छ त्यहाँ यस्तै हुन्छ, प्राइम मिनिस्टरले विघटन गर्न सक्छ, चाहे त्यो बेलायतमा भन्नुहोस् चाहे त्यो भारतमा भन्नुहोस् भन्नुभएको थियो। हामीले त्यसको काउन्टर के दियौँ सर्वोच्च अदालतमा भने भारतमा पनि त्यस्तो कुरा अलिअलि छ, बेलायतमा अब त्यो परिवर्तन भइसकेको छ। यो त ट्रेडिसनल पार्लियामेन्ट्री सिस्टमको कुरा हो, परम्परागत संसदीय अभ्यासको कुरा हो। अहिले मोडर्न संसदमा त्यस्तो हुँदैन। त्यसमा पनि नेपालको संविधानले त यसलाई हटाइदिएको छ, एभोइडै गरिदिएको छ। अहिलेको संविधानले विघटन गर्न नसक्ने भनिदिएको छ। यो अघिल्लो पटकको तर्क। अहिलेको तर्क त त्योभन्दा कडा के हो भने पार्लियामेन्टले जबसम्म सरकार दिन्छु भन्छ तबसम्म विघटन हुँदैन भन्ने हाम्रो संविधानको
प्रावधान। यो मर्म सर्मको कुरा होइन। यो मान्छेले मर्म मर्म भने त नलेखेको कुरा भए पो मर्मतिर जाने। यो प्रावधान। जबसम्म संसदले प्रधानमन्त्री दिन्छु भन्छ तबसम्म कसैले पनि प्रतिनिधि सभा विघटन गर्न सक्दैन। एकै सेकेन्ड रोकेँ तपाईँलाई मैले। संसदले यदि अहिलेकै कुरालाई म निरन्तरता दिन्छु, तर त्योभन्दा अगाडि एउटा कुरा जोड्न चाहेँ। यदि संसदले 76 को 5 अनुसार सरकार बनायो, त्यसले विश्वासको मत प्राप्त गरेन भनेदेखि फेरि पनि हामी 2 अनुसार सरकार दिन्छु भन्नु पनि पाउँछ। यो चाहिँ अब दुईटा कुरा छ। यो चाहिँ अब सैद्धान्तिक कुरा हो। यो मेरो चाहिँ व्यक्तिगत कुरामा एज ए ल स्टुडेन्ट, एज ए प्रोफेसनल वरिष्ठ अधिवक्ता म चाहिँ पाउँछ भन्छु। तर केही मान्छेहरूले चाहिँ यो दोहोऱ्याइरहँदाखेरि चाहिँ यो त नेभर इन्डिङ, कहिले नसकिने प्रोसेस भयो नि भन्नु। कहिले नसकिने प्रोसेस भए हुन्छ त प्रधानमन्त्री त दिनु पऱ्यो नि। प्रधानमन्त्री दिन्छु, सरकार बनाउँछु, बजेट पारित गर्छु, कानुन बनाउँछु भनेर आएको होइन सांसद। आफूले गर्नुपर्ने ड्युटी नगर्ने। त्यस कारणले यसमा अलिकति रोचक कुराहरू छन्। अहिले यो हुन त सर्वोच्च अदालतमा केही हठी वकिलहरू, केही पेशेवर वकिलहरू, केही क्रिमिनल मुद्दा हेरेर चर्चामा आएका वकिलहरू र अबुझ नेताहरू, हाम्रो पार्टीभित्रका अबुझ नेताहरूले एउटा मिस्टेक गरे। यो मैले कहीँ भनेको थिइनँ, तपाईँलाई भने। त्यो के मिस्टेक गरे भने संविधान सभाले यो संविधान बनाएको, त्यो संविधान सभाले बनाएको संविधान सभामा कार्यरत जुरिस्टहरू, संविधान सभामा कार्यरत लयरहरू, संविधान सभामा कार्यरत चाहिँ सांसदहरू, सभासदहरू, तिनीहरूको बहस यसपालि इजलासमा गएन। जम्मा 1 जना मान्छे जानुभएको छ, अग्नि खरेल। त्यो पनि प्रधानमन्त्रीको तर्फबाट। उहाँ मुखमा पानी हालेर जानुभएको छ। उहाँ धारा 76(5) को कुरा पनि बोल्न सक्नुहुन्न, संसद विघटनको कुरा पनि धेरै बोल्न सक्नुहुन्न। त्यस कारणले उहाँको सट्टामा अर्को जे मन लाग्यो त्यही बोल्ने खालको महान्यायाधिवक्ता पठाइयो। जे मन लाग्यो त्यो त कहाँ बोल्नु पाइयो र? बोल्नु भएको छ त, तपाईँले सुन्नु भएको छ नि। उहाँले सुरुदेखि नै उहाँले त हस्ताक्षरको कुरा हो। त्यो बेतुकका कुरा, गलत ठाउँमा हस्ताक्षर गरिएको छ। त्यो गलत ठाउँमा हतार गरेर त ऊ महान्यायाधिवक्ता उहाँले चाहिँ मुद्दा लगायो भइगयो। तपाईँको सही मैले गर्दै भने कृत्य भयो होइन हो। त अर्काको सही कृत्य गरेर त उहाँ के गरेर बस्यो त? महान्यायाधिवक्ता जाहिर खाएर बस्नु भएको छ त। त्यस कारणले त्यो वाहियात कुरा, बेठिक कुरा, बेतुक कुरा। अब जहाँसम्म त्यहाँ त्यस्ता प्रकारका लयर गएनन्। फर एक्जाम्पल मै गइनँ कि मै गइनँ। कारण के हो भने मैले अहिले भने नि, केही हठी क्रिमिनल मुद्दा मामिलाबाट चर्चित भएका वकिलहरू र हाम्रा पार्टीभित्रका केही नेताहरू जो अबुझ छन्, उनीहरूले संविधान सभाका सदस्यहरू नपठाउने भनेर रे मेरो वकालतनामा परेको थियो। मैले शेरबहादुरजीको तर्फबाट वकालतनामा हालेको थिएँ। त्यहाँ राम्रो व्याख्या के भएन भने संविधान सभामा धारा 5 किन राख्या, उपधारा 5 किन राख्या, 76 को उपधारा 5 किन राख्या, कुन बेला राख्या? यो छलफलमा भीमरावले के भन्नुभयो? उहाँ विज्ञ टिममा हुनुहुन्थ्यो। कृष्णप्रसाद सिटौलाले के भन्नुभयो? त्यहाँ चाहिँ नि सुभाष नेमाङले के भन्नुभयो? बाबुराम भट्टराईले के भन्नुभयो? यी सबै कुराहरू एक्सपोज गर्नु पर्थ्यो। बारम्बार चाहिँ नि त्यो 76 को 5 चाहिँ बाबुराम भट्टराईको स्पेसल अनुरोधमा राखिएको भन्ने कुरा चाहिँ त्यस्तो होइन। त्यो लास्टमा राखेको चाहिँ हो।
र यस्तो उपधारा संसारको अन्य संसदीय व्यवस्था भएको मुलुकमा मैले देखाएको छैन। यही राखियो। हामीले किन राख्यौँ भने 3 नम्बरसम्म त अरू देशमा नि छ, प्र्याक्टिसमा छ, तर उपधारा 3 भन्दा तलका कुरा प्र्याक्टिसमा छैन अरू देशमा। अनि हामी कहाँ चाहिँ प्र्याक्टिस गरौँ र लेखौँ, किनभने कुनै पनि हालतमा प्रतिनिधि सभा पुरा कार्यकाल काम गर्न देऊ भनेर राखेँ। म यसैमा जोड दिन्छु तपाईँलाई। आशय चाहिँ के थियो? यसैमा जोड दिन्छु, त्यहाँ चाहिँ नि अब तपाईँलाई म अलिकति एक्जाम्पल दिन्छु। अब हाम्रो त देशै बाँदरको हाता नरिवल भने जस्तो, नपाउनेले के पायो, के बोक्रै सुत्दा खायो भनेर उखान चलाए जस्तो अब हैसियतभन्दा बढ्ता पो भएछ कि मान्छेहरूलाई। भारतको संविधान तपाईँले हेर्नुहोस्, अस्ट्रेलियाको संविधान हेर्नुहोस्, तपाईँले क्यानाडाको संविधान हेर्नुहोस्, जापानको संविधान हेर्नुहोस्, यी कहीँ पनि हाम्रो जस्तो संसदले सरकार बनाउने डिटेल लेखेको छैन। त्यहाँ जम्मा के लेखेको छ भारतीय संविधानमा भने राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नेछ, यति हो शब्द। अब हामीले यति मात्रै लेखिदियो भए हाम्रो राष्ट्रपतिले के गर्ने रहेछन् त? हामीले यति मात्रै लेखिदियो, हामीले त डिटेल लेख्दियौँ। राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्ने छ लेखिकन 1 2 3 4 5 भनेर लेखिदियौँ हामीले उपधारा हालेर। 1 मा बहुमतवाला दल, सिङ्गो एक्लै दलको बहुमत, 2 मा विभिन्न चाहिँ नि दल मिलेर, 3 मा संसदभित्र भएको ठुलो दल, र 5 मा चाहिँ स्वतन्त्र व्यक्ति वा कुनै पनि प्रतिनिधि सभाको सदस्यले बहुमत प्राप्त गर्नको निम्ति प्रस्ताव गर्न सक्छ। त्यस्तो आधार भयो भने, देखायो भने उसलाई नियुक्ति गर्ने भनेर हामीले त यसरी लेख्दै आएको। यसरी लेख्दा त दुरुपयोग भयो। यदि यसरी नलेखेर राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नेछ भनेर मात्रै लेखे भए, आच्या यो त मलाई एब्सोल्युट अधिकार रहेछ, म अरूलाई किन त नियुक्ति गर्ने, आफ्नै छोरीलाई गर्छु नि, आफ्नै भाइलाई गर्छु नि, मलाई अधिकार दिएको छ नि, कहाँ चाहिँ नि अरूलाई गर्नुपर्छ भने संविधानमा भन्नु पर्यो नि भन्ने खालका मान्छे परे। तर भारतमा आजसम्म राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गरेकोमा विवाद भएको छैन। आजसम्म विवाद भएको छैन। 70 वर्षको इतिहासमा हाम्रोमा त किटेर लेख्दाखेरि पनि विवाद भयो। किटेर लेख्दा पनि दाबी पुगेन, प्रमाण पुगेन, कृत्य जस्तो नि देख्छु। भोलि के होला के होला, आशय के त्यसको? भोलि के होला के होला, आशय चाहिँ प्रतिनिधि सभा विघटन गर्ने रोड म्यापै थियो त। प्रधानमन्त्री र राष्ट्रपतिको रोड म्याप के थियो भने प्रतिनिधि सभा विघटन गर्ने। किन विघटन गर्ने? हामीले पहिला गरे, पहिलोपल्ट विघटन गरेकोमा सर्वोच्चले उल्टाइदिएपछि पगलास भनेर एकपटक पनि प्रधानमन्त्री त्यो सदनमा जानु भएन नि प्रतिनिधि सभामा। अनि प्रतिनिधि सभाले बेकाम गर्यो, काम गरेन भन्ने। प्रधानमन्त्री आफै प्रतिनिधि सभामा नजाने, प्रतिनिधि सभामा अध्यादेश बाहेक अरू कुनै चिज पेश नगर्ने। अध्यादेश त उहाँको बेइमानीका कुरा थिए, बदमासीका कुरा थिएर पो गरे त। प्रतिनिधि सभासँग यत्रो रिसिभी लिनुपर्ने कारण के छ? प्रतिनिधि सभासँग रिसिभी लिनुपर्ने कारण चाहिँ एउटा चाहिँ अहमता हो, अर्को चाहिँ प्रतिनिधि सभाले उहाँलाई नियन्त्रण गर्न खोज्यो। किन सरकारको नियन्त्रण गर्ने त संसदले हो, वा संसदैदेखि डराउने हो नि। होइन, यो त संसददेखि डरायो भने राष्ट्रिय सभा 3 दिन चलाएर बन्द गरे होइन। यो त प्रधानमन्त्रीको कुरा हो, राष्ट्रपति किन पर्नु? राष्ट्रपति र प्रधानमन्त्रीको त एउटै रोड म्याप थियो त। राष्ट्रपति त्यही भएर त विवादमा पर्नुभयो, नत्र राष्ट्रपति किन विवादमा पर्नुहुन्थ्यो? राष्ट्रपति अलग संस्था, प्रधानमन्त्री अलग संस्था हो नि त। संस्था अलग हो, हामीले बनाए त्यही भनेर हो, तर भएन। गठजोड भयो, साँठगाँठ भयो। के को निम्ति? यो प्रतिनिधि सभा विघटन भएपछि अर्को चुनाव नगर्ने,
चुनाव नभएर प्रतिनिधि सभा विघटन भएपछि के हुन्छ? देश प्रतिनिधिविहीन हुन्छ। तपाईँको चाहिँ नि उही सुरुको 65-63 को अवस्था जस्तो हुन्छ। तपाईँहरूले लेखेको यो संविधानमा नि 76 को 7 अनुसार विघटन भएको संसदको निर्वाचन 6 महिनाभित्र हुनुपर्ने छ भनेर लेखिएको छैन। 6 महिनामा निर्वाचन भएन भने चाहिँ के हुन्छ? त त्यो गर्न खोजेकै त्यही हो त। 6 महिनासम्म निर्वाचन भएन भने संविधान एक्टिभ हुँदैन, सक्रिय हुँदैन। कसले काम त गरिराखेको हुन्छ? काम चलाउ प्रधानमन्त्रीको नि समय सकिन्छ। काम चलाउको किन सकिन्छ? उसले त 6 महिनासम्म काम चलाउ भने हो नि। त्यसपछि प्रधानमन्त्रीको हैसियत के हुन्छ? त्यसपछि प्रधानमन्त्रीको हैसियत गैर कानुनी, गैर संवैधानिक हुन्छ। तर देशमा सरकार खाली गर्नु हुँदैन भन्ने सिद्धान्त छ नि। र त्यो सिद्धान्त अनुसार मै चलाउँछु उहाँले भन्नुहुन्छ। अब तिमी त सिद्ध्यौ, अब कहाँ तिमी चलाउन पाउँछौ र? अब त यो संविधानले अर्को थोक भनेको छैन, अर्को थोक व्यवस्था गरेका छैन। यो अन्तरिम संविधान पनि होइन, चुनाव पनि भएन। त्यस कारणले यो संविधान अब कार्यान्वयन भएन। अब फेरि राजनीतिक सहमति गरेर अर्कै संविधान बनाउनु पर्यो भन्ने बाटोमा लैजाने यो कोसिस हो। मैले तपाईँलाई कतिसम्म निर्लज्ज कुरा गर्छन् भने निर्दलीयता हो यो उपधारा 5 भने। 5 के अरे सर्वोच्च अदालतमा नि भने हामीले संविधान बनाउँदा कयौँ कुरा दलविहीन बनाएका छौँ। दललाई इग्नोर गर्ने गरी संविधान बनाएको छ। यो दलीय व्यवस्था हो। सार्वभौम सबै काम दलले गर्छ। तर हामी प्र्याक्टिसमा हेर्नुहोस् त, यो कसैले सर्वोच्चको बहसमा भन्न सकेन। हामीले प्र्याक्टिसमा के गरिराखेका छौँ भने अहिले सभामुख वा चाहिँ राष्ट्रिय सभाको अध्यक्ष निर्दल होइन, त्यस्तो नि बनाएको छ नि त। दल परित्याग गरेपछि अनि बल्ल त्यो चिज चाहिँ नि उहाँले अनि यो निर्दल व्यवस्थापट्टि जान लाग्यो त यो बनाएर। 2 त्यहाँ कार्यव्यवस्था परामर्श समिति भन्ने हुन्छ। त्यसमा सबै दल एकै ठाउँमा बस्छन् र एकमतले निर्णय गर्छन्। यो निर्दल हो त? तेस्रो, सरकारी दल र विपक्षी दल पनि मिल्ने यस्तो निकाय हुन्छ पृथ्वीमा भनेर बहस गर्छन्। सरकारी दल र विपक्षी दल बेला बेला मिल्छ। उदाहरणको निम्ति तपाईँले अत्यन्त जरुरी महत्त्वको प्रस्ताव, सङ्कल्प प्रस्ताव, ध्यानाकर्षण प्रस्ताव भनेर विपक्षी दलको नेता र सत्तापक्ष दलको नेताले संयुक्त सही गरेर पेश गर्छ संसदमा। अब दल सिद्धियो त यसको अर्थ। त्यस्तै अर्को पनि छ। विपक्षी दलले त सरकारको जम्मै कुरा विरोध गर्छ, तर सरकारी दलले त सरकारले जे ल्याए नि समर्थन गर्नु पर्यो नि, नत्र कसरी दलीय हुन्छ भने। त्यस्तो होइन। हामीले संविधानमा के भन्यौँ? सरकारले विधेयक पेश गर्छ। सरकारले विधेयक पेश गर्छ संसदमा। सरकारी पक्षका, सत्ता पक्षका सांसदले त्यो विधेयकमा विरोध गर्दै संशोधन दर्ता गर्छन्। यसको मतलब के हो भने यसको मतलब 76-5 निर्दलीय व्यवस्था हो होइन। मैले भन्दै यसको मतलब के हो भने हामीले कयौँ कुरा बहुदलीय व्यवस्थामा कयौँ कुरा दलीय अवस्था बाहेकका काम पनि गरेका रहेछौँ नि। मैले जम्मै भने नि यो जानी जानी गरिदियो कि जानी जानी गरे लेख्दा लेख्दै प्र्याक्टिसमै छ त। यस्तो बुदा पनि परिहाल्यो। प्र्याक्टिसमै छ। हो त्यस्तै एउटा विशेष परिस्थितिमा, विशेष प्रकारको परिस्थिति आएमा दलहरूले दल मिलेर गर्न खोज्दा, दल चाहिँ नि विभाजन भएर गर्न खोज्दा सरकार बन्न सकेन अथवा प्रधानमन्त्री बन्न सकेन भने दल मिसिएर पनि सरकार बनाउनु पर्छ। दल विभिन्न थरीका दल मिसिएर या दलका चाहिँ नि सदस्य स्वतन्त्र भएर ती स्वतन्त्र सदस्यहरूले पनि स्वतन्त्र मान्छेलाई वा दलका मान्छे कसैलाई पनि प्रतिनिधि सभाको जो सदस्य छ त्यसलाई चाहिँ प्रधानमन्त्री बनाउन सक्छ भनेर लेखिएको विशेष व्यवस्था हो।
76 को उपधारा 5 यो विशेष व्यवस्था भनेको यसलाई यसरी भनौँ न, अहिले जुन इजरायलले प्र्याक्टिस गर्यो, संसद बन्यो, विघटन भयो, बहुमत प्राप्तले सकेन, 3 सदस्यवालालाई अहिले जसरी प्रधानमन्त्री बनाए, भनेको संसदको विघटन अथवा फ्रेस चुनावले मात्रै समाधान दिँदैन भनेर 76 को 5 नभने व्यवस्था गर्नु। हामीले किन गर्नु पर्यो? त्यसको पृष्ठभूमि थियो त्यहाँ, त्यो जम्मै रेकर्ड थियो। म यहाँ तपाईँलाई एउटा नयाँ कुरा भनिदिन्छु, त्यहाँ रेकर्ड थियो, मस्यौदा समितिमा रेकर्ड थियो, हामीले गरेको छलफल थियो, विज्ञ टिमको दस्तावेज हुनु पर्थ्यो। यो सबै किन भएन? अहिले संसदमा रेकर्ड रहेनछ, अहिले संसदमा अभिलेख रहेनछ, अहिले भिडियो अडियो दुइटै रहेनछ। त्यो बेला प्रधानमन्त्री, त्यो बेलाको नेता को थियो संविधान सभामा? सुभाष नेमा। अहिले त्यो कोल्याप्स भएछ। कसरी कोल्याप्स भयो मलाई थाहा छैन, त्यो रेकर्डमा केही पनि छैन। बाँकी व्याख्यात्मक टिप्पणीहरू चाहिँ लेख्न लगाउनु भएन। सुभाष नेमाङको आदेशले संविधानको मस्यौदा गर्दाखेरि व्याख्यात्मक टिप्पणी अनिवार्य थियो। अघिल्लो चाहिँ नि संविधान सभा थियो नि पहिलो, त्यसमा थियो, दोस्रोमा गर्न लाउनु भएन। उद्देश्य के रहेछ भने त बुझ्यो नि। अब सारा रेकर्ड तोडेर त्यही कुरालाई मलजल पुग्ने गरी नेताहरूले संविधान सभामा चाहिँ कार्यरत भएर संविधान सभामा एकदम सक्रिय काम गरिरहेका रमेश लेखक सहित त्यसमा म पनि थिएँ, मान्छेहरूलाई जानलाई रोकिदिनु। त्यसको कारण चाहिँ के त? त्यो चाहिँ बुझेन। जस्तो पुस 5 को संसद विघटन हुँदा त तपाईँहरू गएर बहस गर्नुभएको थियो नि, यसपटक चाहिँ यसको चाहिँ उद्देश्य चाहिँ खराब छैन होला, रोकिएको चाहिँ यसमा चाहिँ वज्र स्वाट भएको नेताहरू बुद्धि नपुगेको, अनि त्यो क्रिमिनल मुद्दाबाट चर्चामा आएका वकिलहरूलाई इगो भएको कि तिनीहरू हिरो भयो भनेर तपाईँहरूलाई इगो पलायो? होइन, हामीलाई त नगएको जान्न भने गएन भने त यी आनन्दै छ त। यी बट्टा जान्ने हो नि, हामी संविधान बनाउने, संसदमा हामी उफ्रिने, त्यहाँ संवैधानिक इजलासमा चाहिँ यिनीहरू हिरो हुने भन्ने। प्रोफेसनल लयर हेर्नुहोस्, वकिल पनि मैले तपाईँ बाहेक अरू बोलेको मैले आज पनि भन्दछु। यसपालिको बहस तपाईँहरूले पनि त हेर्नुभयो होला नि, अघिल्लो बहस र यसपालिको बहस भने केहीले कि अलिक फितलो छ भनेर, तर ठिक छ, अब बहस सक्यो। मैले के मात्र भनेको भने त्यो रेकर्ड नहुने, अब तपाईँको चाहिँ यो बहस फितलो भएकै कारणले संसदको पुनर्स्थापना हुँदैन कि? होइन, त्यस्तो छैन। ए किनभने संसद पुनर्स्थापना गर्नु बाहेक अरू कुनै विकल्प छैन। त्यो त राजनीतिक कुरा 100%। अब तपाईँले भन्नु होला सेटिङ, प्रधानमन्त्री अब कसैले भन्ला, अरूले भन्ला सेटिङ गरेछन् क्यारे, यो सेटिङ गर्यो भन्ने पटमूर्खहरूले भन्ने कुरा। प्रधानमन्त्री स्वयंले भनिराख्नु भएको छ, विपक्ष खै कसले भन्यो मलाई थाहा छैन, विपक्षीले अदालतमा सेटिङ गरेका छन् भनेर। कसले भन्यो त्यो मलाई सुनिनँ। त्यो कख पढ्ने चाहिँ नि सामान्य नन लयर हुन्छन् नि, कानुन सम्बन्धी ज्ञान नै नभएको भन्ने मान्छे हुन्छन् नि, अथवा गोठालो जाने मान्छे, खेतीपाती गर्ने मान्छे हुन्छन् नि, तिनीहरूले पनि भन्ने कुरा यो कि संसद पुनर्बहाली हुन्छ। अब खालि एउटै कुरा मात्र बाँकी हो, परमादेश गर्दा के कुरामा परमादेश गर्ने। अब पोलिसीलाई लन्ठङ मन्ठङ पारिदिएर यही चलाइरहनुको निम्ति चाहिँ नि अवसर दिने गरी गर्ने कि देशलाई ठिक ट्र्याकमा चाहिँ नि संविधानको ट्र्याकमा हालिदिने। अदालतले विपक्षी गठबन्धनले मागेको परमादेश कि हामीसँग बहुमत छ, हस्ताक्षर सहितको क्यान्डिडेट पनि छ, उहाँलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नुपर्छ भन्ने जुन माग छ, अदालतले त्यसै गरी ठ्याक्कै जसरी माग गरेको छ त्यसै गरी शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्नु भनेर संसदको पुनर्स्थापना गर्न सक्छ, मिल्छ? किन नमिल्नु? सुशीला कार्कीलाई महाभियोग लागेको थियो हो, दर्ता भएर उहाँ निलम्बित हुनुभयो। चोलेन्द्र शमशेर जबरा त्यो बेला न्यायाधीश हुनुहुन्थ्यो, उहाँ एकल इजलासले सुशीला कार्कीलाई भोलिदेखि नै चाहिँ नि कार्यमा फर्की काम गर्नु भनेर आदेश दिए। होइन, मिल्दो रहेछ त, आफ्नो काम चाहिँ मिल्ने, अर्का काम चाहिँ नमिल्ने होइन होला नि। यो प्रधानमन्त्री बनाउने काम चाहिँ नि संसदको काम हो त, संसदलाई नै भन्ने हो। अदालतले सर्वोच्च अदालतले के भन्ने भने आफूले गर्ने होइन, बहुमत सांसद देखियो
हो। संविधानमा बहुमतको आधार देखिएमा प्रधानमन्त्री नियुक्ति गर्नुपर्ने फन्डामेन्टल ड्युटी, मौलिक कर्तव्य राष्ट्रपतिको हो। त्यो कर्तव्यच्युत भएर राष्ट्रपतिले गरेको देखिएन। मोनेरिस भए लेख्ने कुरा देखिएन। तसर्थ बहुमत विश्वासको मत प्राप्त गर्न सक्छ सक्दैन त्यो संसदको कुरा हो, प्रतिनिधि सभाको कुरा हो। त्यसकारणले बहुमत प्राप्त प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गरी संसदमा विश्वासको मतका निम्ति सहित आवश्यक प्रक्रियाको निम्ति पठाउनु भन्ने परमादेश जारी हुने ठहर छ। किन नहुने? हाम्रो संविधानमा लेखेको त्यही हो। त्यसो गरेपछि संसदको काम के? त्यसो गर्ने भए राष्ट्रपतिको काम के? राष्ट्रपतिले त आफ्नो काम नगरिदिया भएर पो गरिदेऊ भने त उसले आफैले गर्नुपर्ने काम हो। राष्ट्रपतिले नभनिकन गर्नुपर्ने सबै काम अदालतले गरिदिने त राष्ट्रपतिले गरेन त के गर्ने? अब भोलि तपाईले भोलि अर्कोले मसँग बहुमत छ मलाई प्रधानमन्त्री बनाइदियो भनेर मानुस केपी ओली जानुभयो 153 जनाको हस्ताक्षर बोकेर। त्यही प्रक्रियामा जानुभयो भए हुन्थ्यो। उहाँले त 53 लानु भएन। उहाँले लानुभएको के छ? दलको कागज। दलको कागज त असफल भइसक्यो। कहिले? उपधारा 2 मा। अनि कहिले? उपधारा 2 असफल भएर उपधारा 3 मा। आफै हेर्नुहोस्, यतिसम्म कि पृथ्वीमा यस्तो मान्छे छैन यति निर्लज्ज। आफूलाई संसदले अविश्वास गरिसकेपछि 3 नम्बरको प्रधानमन्त्री, उपधारा 3 को प्रधानमन्त्री ठुलो दल बन्ने भने हो नि। केपी शर्मा ओली बन्ने भने होइन नि। ठुलो दल भनेको थियो एमाले थियो। एमाले थियो। एमालेमा दर्जनका दर्जन प्रधानमन्त्री हुन लायकका मान्छे छैनन्। अनि जसलाई संसदले तिमी चाहिँदैन, तिमीलाई हामी विश्वास गर्दैनौँ, तिमीलाई हामी भोट दिँदैनौँ भनेर भन्छ, त्यही मान्छे जानुहुन्छ। ल अर्को एउटा देशको मात्रै चाहिँ यत्र चाहिँ नि मै हुँ भनेर भनेका राज्य कोषबाट लाखौँ लाख चाहिँ नि पैसा लिएर बहस गर्न गएका वकिलले देखाओस् त। संसदबाट विश्वासको मत नपाएको, अविश्वास प्राप्त गरेको व्यक्ति त्यही प्रक्रियामा फेरि प्रधानमन्त्री भएको देखाओस् त। उहाँले छोड्नु पर्थ्यो, त्यो प्रक्रियामै भाग लिनुहुन्थेन। उहाँलाई त टुङ्ग्याइदियो त। अहिले अदालतले 3 को प्रधानमन्त्रीले 4 अनुसार संविधानमा त विश्वासको मत लिनुभएको छैन भनेर चाहिँ नि तपाईँ विश्वासको मत लिनुहोस् भनेर 4 मा पुर्याइदिनु मिल्छ कि मिल्दैन? अदालतले गर्न जे नि मिल्छ हेर्नुहोस् है। कचल्ट्याइदिने कि समाधान दिने? समाधान दिएर संविधानको प्रोग्रेसिभ इन्टरप्रिटेसन, यसलाई अर्को भाषा त हाम्रो लिगल जुरिस्प्रुडेन्समा गोल्डन इन्टरप्रिटेसन, सुनौलो व्याख्या, प्रगतिशील व्याख्या, सकारात्मक व्याख्या, समाधान गर्ने व्याख्या, अनि व्याख्या गर्ने आधार चाहिँ कन्स्टिट्युसनल ल, संवैधानिक कानुन बमोजिम व्याख्या। संविधान अनुसार व्याख्या भने होइन है। फेरि संविधानको व्याख्या संवैधानिक कानुन अनुसार गर्नुपर्छ। संवैधानिक कानुन भनेको जुरिस्प्रुडेन्स छ, कानुनको व्याख्या कसरी गर्ने भनेर। यी सारा कुरा यति डिपली व्याख्या यसपालि भएन, किनभने टाइम पनि भएन, एकदम तोकिएको थियो। अनि को चाहिँ नि लाई चाहिँ नि के अस्वार्थ थियो, त्यस्तो पनि भयो होला। तर त्यहाँ राम्रो व्याख्या यसपालि साह्रै कम भएको मलाई महसुस भएको छ। त्यहाँ चाहिँ नेताहरूले अत्यन्त अनुकूलका वकिलहरू चयन गरियो भनेर पनि चर्चा भयो यसपालि। होइन, नेताहरूको त मैले अब उहाँ नेताहरू सबैलाई भने होइन, जो यो कार्यमा संलग्न छ त्यो वज्र स्वाटै हो। त्यो को? शेरबहादुर देउबा हो? थाहा छैन। ए होइन, शेरबहादुर देउबा त पक्ष भए,
उनी त शेरबहादुर देउवाले त सबैको वकालतनामा हालिदिए। शेरबहादुर देउवाको तर्फबाट वकालतनामा पेश गरेर बहस नोट 33 पानाको बहस नोट तयार गर्ने मान्छे मै हुँ। नाम कसले काट्यो त? त्यो अहिले विषय भएर कसले काट्यो त्यही बज्र स्वास्थ्यहरूले काट्यो होला। उहाँले नै होइन, उहाँले किन काट्नुहुन्थ्यो? उहाँले त वकालतनामा हाले दिइसक्नुभयो नि। भनेपछि अरू कसैले काट्यो? अब काट्यो भन्दा पनि हामीलाई जानकारी दिएन। अब हामी त डे टु डे अदालत जाँदैनौँ नि अहिले। म अरू कुनै पनि मुद्दा बहस गर्न जान्नु, यो मुद्दामा चाहिँ यो मुद्दा मात्रै जाने हो। अब मेरो मात्र कुरा छैन यहाँ धेरै अरू पनि जान्थे। त मैले भन्नु खोजेँ ल्याप्सेस भयो। त्यसो भएको हुनाले अहिले मैले भन्न खोजेँ के त भन्दाखेरि संविधानले, हाम्रो संविधानले, जुन संविधानको व्याख्या चाहिँ संविधान हेरेर मात्र होइन, संवैधानिक कानुन हेरेर गर्नुपर्छ भनिदिनुहुन्छ नि, होइन? एक थरी मानिस चाहिँ के भन्छन् भने वस्तुगत अवस्था नि हेर्नु पर्यो, देशको स्थिति पनि हेर्नु पर्यो, के छ कसो छ। अदालत र मान्य न्यायाधीशहरू पनि यही देशमा बस्ने बासिन्दा हो पनि भनिरहेका छन्, होइन? त्यो अब सामान्य के अरे साधारण मान्छे, शुभचिन्तक मान्छेहरूले भन्नु स्वाभाविक हो, होइन? किनभने देशलाई समस्या समाधान गरिदेऊ भन्ने हो। यो समाधान गरिदेऊ भन्दाखेरि चाहिँ अर्को पक्षबाट जस्तो यही बहस अहिले अदालतमा चलिरहेको छ, 28 गतेसम्म उसले हेर्दैमा राखेको छ, 28 गते फैसला गर्ला, एकछिन अपेक्षा गरौँ। निर्वाचन आयोगले चाहिँ त्यही बेलामा निर्वाचन, हेर्नुहोस् यो भन्न पनि लाज भइसक्यो। कुनै बाटोमा बसेर के गर्नेलाई लाज भन्दा देख्नेलाई लाज भन्ने उखान छ नि फेरि अर्को, होइन? अब यो प्रधानमन्त्री गर्दै जाने, हामी भन्नलाई कति भन्ने क्या लाज। अहिलेको नेपालको संवैधानिक अङ्ग जति छन् नि ती सबै जनताद्वारा बहिष्कृत, जनताले अपत्यार गर्ने खालको हो। किन? संविधानको धारा अनुसार नियुक्ति भएका छैनन्, संविधानले तोके बमोजिम नियुक्ति भएका छैनन्, जबरजस्त नियुक्ति भएका छन्। तिनीहरूले के फैसला गर्छन्, के निर्णय गर्छन् भन्दा जसले उहाँलाई जागिर दिएको थियो त्यो जागिरको सोझो गर्छन्। नुनको सोझो चिताएर काम गरेछन् बबुराहरूले भन्ने बाहेक केही छैन। यसले निर्वाचनतर्फ जाँदैछ भन्ने सङ्केत गरे हो? गर्दैन। तपाईँलाई फेरि मैले भने अदालतले यही संसद फेरि बिउताएर यो गज्याङ गुजुङ, यो गजनागोल पार्नुभन्दा फ्रेस म्यान्डेटतर्फ लैजानु भन्ने सोच्न मिल्छ कि मिल्दैन? मिल्दैन। तपाईँले अघि संविधान हेरेर मात्र हुँदैन, संवैधानिक कानुन। म तपाईँलाई बताउँछु, कल्पनै गर्न सकिन्न प्रतिनिधि सभा विघटनको सदर हुन्छ भन्ने कुरा, तर कल्पना गर्यो रे कसैले, प्रधानमन्त्रीले गर्यो रे कसैले भने निर्वाचन हुँदैन। यो हुँदैन भन्ने कुरा नि कल्पना भयो नि, होइन? त्यो त वस्तुनिष्ठ आधारमा भनिराखेको। आज तपाईँ हामी असारको महिनामा छौँ, निर्वाचन त कार्तिकको अन्तिम हप्ता र मङ्सिरको पहिलो हप्तामा। चुनाव गर्नलाई के हुनुपर्छ, कस्ता मान्छे हुनुपर्छ, संवैधानिक आयोग कस्तो हुनुपर्छ, संवैधानिक आयोगमा नियुक्ति कस्ता हुनुपर्छन्, संविधान आयोगमा कस्ता मान्छे नियुक्ति गर्ने के प्रक्रिया छ, सुनवाईको प्रक्रिया कहाँ गयो, संवैधानिक परिषद कस्तो थियो, संवैधानिक परिषदमा को बस्थे, कतिजनाले निर्णय गर्थे, जम्मा 2 भाइ ट्वाग्राक चाहिँ कुना बसेर सही गरे भरा संवैधानिक पदका मान्छे नियुक्ति हुन्छन्? अहिलेको निर्वाचन आयुक्तबाट निर्वाचन सम्भवै छैन। किनभने ट्वाग्राकका 2 जना 2टा कुना बसेर सही गरे भरा सिफारिस भएछ, त्यत्रो संसद सुनवाई गर्ला रे भनेर हत्तरपत्तर विघटन गरिदिएको छ, सुनवाई गर्ला रे भनेर विघटन गरिदिएको छ। अनि संसद छैन भन्ने नाउँमा नियुक्ति गरिदिएको छ। अनि तिनीहरूले काम के गरिरहेछ? आजसम्म नेकपाका विवाद तपाईँले हेर्नुभयो, एमालेको विवाद हेर्नु, अहिले 12 थरी कुरा गर्छन्। माधव नेपाल र ओलीजीको विवाद निर्वाचन आयोगले हेर्न सके? किन हेर्न सकेन? नेकपाको विवाद उसले टम्ब्याउन सक्यो? जसपाको हेर्दैछ नि त उसले जसपा त सामान्य। अब त्यो त तपाईँको मुद्दा पऱ्यो भने हेरिहाल्छ फेरि, भोलि नै आज भोलि नै फैसला गरिदिन्छ। के होला? प्रकाश गिरी केही होइन, सामान्य चाहिँ एउटा सञ्चारकर्मी हो भन्छ नि उसले। त्यस्तो भएर संवैधानिक अङ्गहरूमा को प्रतिको विश्वास हरायो। त्यसो भए चुनावको कल्पनै गर्न सकिन्न।
मैले याभन्दा अगाडि तपाईँ कहाँ नि भनी होला जस्तो पहिलो विघटनमा 1 हुन्न 2 हुन्न 3 हुन्न चुनाव भएन। अब अहिले भन्दैन अदालतले गर्दा जसले गर्दा होइन भएन। तर एउटा कुरा अहिले पनि हुँदैन। अहिले यो पटक यो उहाँले यो राष्ट्रपतिले तोकेको चुनाव हो। मलाई एउटा कुरा बताइदिनुहोस्, पुस 5 मा प्रधानमन्त्रीले संसदको विघटन गर्नुभयो। अघि तपाईँ नै भन्नुहुन्थ्यो कि त्यसपछि संसदको पुनर्स्थापना भयो। फागुन 11 को फैसलाले प्रधानमन्त्री संसदको बैठकमा जानु भएन। जानु भएन भनौँ भने एकचोटि गएर हाजिर गरेर फर्कनु भयो। म गएँ भन्नुहुन्छ प्रधानमन्त्री, त्यसलाई दाबी गर्नुहुन्छ। जे होस् सभामा बस्नु भएन चाहिँ भनौँ होइन। उहाँ जानुभयो, भत्ता लिनको निम्ति सही गर्नुभयो, त्यो के अरे त्यो सदनको बैठक बस्ने कक्ष हलभित्र पस्नु भयो। त्यसपछि फेरि संसदको विघटन गर्नुभयो। यो दोस्रो पटक विघटन भएको छ। अघि तपाईँ भन्दिनुहुन्थ्यो जसरी पनि संसद विघटन गर्नु थियो, पहिलोचोटि गरेको विघटनलाई मैले ठिक गरेँ भन्ने जस्टिफाई गर्नको लागि राष्ट्रपति र प्रधानमन्त्री लागिराख्नु भएको थियो भनेर। मान्नुहोस् तेस्रो अहिले दोस्रो पटक पनि संसदको पुनर्स्थापना भयो भने संसदको अहिले पनि सबैभन्दा ठुलो दल त एमाले नै हो, नफुटुन्जेल त। त्यसको दलको नेता त केपी ओली नै हो। त यो संसदप्रति उहाँले सुदृष्टि राख्नुहुन्छ, पुनः त्यसलाई सघाउ पुर्याउनुहुन्छ, मद्दत गर्नुहुन्छ। त्यसै भएर त यो व्यवस्थाको विरोधी हुनुभयो नि। उहाँ आफू हुन्न भने व्यवस्थै उडाइदिने। उहाँले यो गोप्य गर्नुभएको छैन। प्रचण्ड, माधव नेपाल, झलनाथ खनालहरूलाई राखेर तपाईँहरू यो कुर्सीमा बस्नु खोज्या होला, तपाईँहरू यो कुर्सीमा बस्ने परिस्थिति आयो भने म कुर्सी नै भाँचिदिन्छु भन्नुभयो। भनेपछि यो देशको अन्तिम कम्युनिस्ट प्रधानमन्त्री हुँदै हुनुहुन्छ केपी ओली। उहाँ जेसुकै गर्न तयार हुनुहुन्छ यदि आफू हट्ने हो भने। अब उहाँ सफल हुनुहुन्छ कि हुनुहुन्न त्यो भन्न सक्दिनँ। तर एउटा विडम्बना, 72 सालदेखि नेपाल अलिक स्वतन्त्र भएको थियो। म विगतका कुरा भन्न चाहन्न, 7 सालका 17 सालका इत्यादि कुरा भन्न चाहन्न, पञ्चायतकालका होइन। 2072 सालदेखि नेपाल स्वाधीन राष्ट्रको रूपमा क्रियाशील थियो। यो पटक अब सत्तामा बस्नको निम्ति अब फेरि नेपालको स्वाधीनता, नेपालको स्वतन्त्रता, नेपालको सार्वभौम सत्ता, नेपालको चाहिँ नि आफ्नै प्रकारको आत्मनिर्भरताबाट ढल्यो। कारण सत्तामा टिक्नको निम्ति वरिपरिका छिमेकीलाई गुहार्यो। भारत भन्नुहोस् न होइन। अब त्यो मैले भन्नु परेन, गोयल आए के आए, यो सब तपाईँहरू सबैले जानेकै कुरा हो। अहिले पनि अब त्यसो भए अहिले पनि अहिले त्यो स्व निर्णयको अधिकार रहेन। अहिले पनि हिजोसम्म 1 नम्बरको चाहिँ नि घोर दक्षिणपन्थी ओली भनेको मान्छेले भोलि आएर अब चाहिँ हामी राम्रै भन्छौँ, ओलीजी राम्रो हो भन्यो भने विचार गर्नु परेन। अहिले उहाँहरूको जुन छलफल चलिराखेको छ नि लगभग मिल्ने दिशातर्फको, त्यसपछि चाहिँ मान्नुहोस् संसदको पुनर्स्थापना भयो, 76-5 को सरकार पनि बन्यो, शेरबहादुर देउवा प्रधानमन्त्री पनि हुनुभयो परमादेश अनुसार। त उहाँले 30 दिनभित्र त विश्वासको मत लिनुपर्छ। त त्यो अभ्यासबाट गयो भने जाओस् न त भने त्यही संवैधानिक अभ्यास गर्न त पाउनु पर्यो नि। अरे बाबा त्यसपछि 30 दिनपछि त फेरि संसद विघटन त हुने भयो नि त। संसद विघटन नहुनको निम्ति रोल खेल्न सकिन्छ। अहिले तपाईँले सुरुमा भन्नुभएको थियो फेरि 2 मा जान सकिँदैन, त्यता गए पनि भयो। त्यो त कम्प्लिट कोर्स पुरा भयो भने तर विचारणीय कुरा भयो। केपी ओलीले विघटन गर्ने ठाउँमा शेरबहादुर देउवाको हातबाट विघटन हुन्छ संसद, के मतलब हो र के फरक पर्यो? त्यो त कसको रोलले हुन्छ? त्यो रोल कसको हुन्छ? त्यो त संविधान अनुसार हुन्छ अब होइन, संविधान अनुसार तर मूल पार्टीले रोल खेल्छ। अहिले उहाँलाई जसले सही गरेका छ नि देउबालाई, त्यो मान्छेहरू इन्ट्याक्ट बसे भने विश्वासको मत प्राप्त हुँदैन र हुन्छ। तर एमाले त्यति बेला त उसले आफ्नो इन्ट्रेस्ट हेर्छ नि त। एमाले आफ्नो इन्ट्रेस्ट हेर्नुहोस्, राजनीतिक दल गठन हुने भनेको केपीजीको अनुहार मैले हेरेर मन पराएर त्यहाँ जाने होइन, त्यो त लभ गर्ने कुरा हो, केटाकेटीले लभ गर्ने कुरा होला। तर राजनीतिक दल बन्ने भने त विचार मिल्नु पऱ्यो, सिद्धान्त मिल्नु पऱ्यो। अब भनिराखेको छ, मैले सुनिराखेको छु दिनदिनै
कम्युनिस्टबाट विचलन भयो, अहमता बोक्यो, एकदम घोर दक्षिणपन्थी भयो, यो चाहिँ अधिनायकवादतिर जान लाग्यो, बारथरी कुरा छन् नि। त्यो र अर्को लोकतन्त्रको मान्छे हिमायती हो भन्ने मान्छे कसरी मिल्ला? तर यो स्तरमा संवाद भइराखेको छ उहाँहरूको कि उहाँहरू मिल्नुहोस्, त्यसमा मलाई आजै वक्तव्य आउने, भरे वक्तव्य आउने, भोलि अङ्क उहाँहरू मिल्नुहोस्, शुभकामना छ। अर्काको पार्टीको धेरै कुरा गर्दिनँ मैले त सिद्धान्तको कुरा गरेँ। राजनीतिक दल भनेको विचारधारा एक मिल्नेहरूसँग गर्ने संविधानमा लेखेको छ यो, मैले भने होइन हो। यति विचारमा भिन्नता भएर पनि त माधव नेपाल र केपी ओली भोलि बिहान मिल्न सक्नुहुन्छ नि। उहाँहरू मिल्नुभयो भने मलाई हामीलाई के भयो त? उहाँहरू सरकार बनाउनु होला। उहाँहरूलाई भाँड्नको लागि प्रचण्डजी लागिराख्नु भएको छ। किन भाँड्ने प्रचण्डले? हिजो कोटेश्वरमा किन जानु पर्यो? होइन, गठबन्धन छ, गठबन्धन तोडे उहाँहरूको कार्यदलको बैठक बसिरहेको छ, गठबन्धन बिचमा गएर किन कानमा फुसफुस गर्नु पर्यो? होइन, गठबन्धन तोडिया छ, तोडिन्छ कि भन्ने डर त देखिन्छ। होइन, गठबन्धन छ त गठबन्धनका नेता भेट्दैन नि त भने। गठबन्धन कायम छ, गठबन्धनको नेता भेट्दैन, गोप्य भेट्या हो। मतलब माधव नेपाल के सामन्त कुमार गोयल भारतको जासुस संस्थाको प्रमुखलाई गोप्य भेटे, राति गोप्य भेटे हो। माधव नेपाल केपी ओलीसँग मिल्छन् कि भने डर पीर चिन्ता भए? मिल्नु भए मिल्नुहोस्, नमिल्ने भए नमिल्नु। उहाँले निर्णय गर्ने कुरा हो, हामीले गर्ने निर्णय होइन, प्रचण्डले गर्ने निर्णय होइन। हतारो किन त होइन, त्यो त गठबन्धनका काम कारबाहीका बारेमा छलफल होला नि त, त्यो त दिनदिनै भएको भेट। यसलाई किन ठुलो कुरो बना? यो माधव नेपालजीलाई भाड्ने, फकाउने, फुस्ल्याउने काम चाहिँ प्रचण्डजीकै होइन। माधव नेपाल आफै यो देशको 15 वर्षसम्म भूमिगत पार्टी सहितलाई सञ्चालन गर्ने मान्छे हो। अहिले आज जस्तो रेडिमेड पार्टी अर्काले गणतन्त्र ल्याइदिएको छ, अर्काले चाहिँ नि संविधान बनाइदिएको छ, अनि ल अब तिमी अध्यक्ष भयो भने ठाउँमा मजाले बसेर चारतिर सैनिक राखेर संसारभरका चाहिँ नि जासुस अपराधीहरूसँगको सम्पर्क सम्बन्ध गरेर शासन चलाउने बेलामा अध्यक्ष हुनु र भूमिगत कालमा झलनाथ खनाल अध्यक्ष हुनु, पञ्चायतले भेटे मार्थ्यो। त्यस्ता मान्छेहरूलाई तपाईँले बच्चा जस्तो प्रचण्डले खेलायो, फलानुले खेलायो भनेर नि भने। मैले कहाँ भने केपी ओली भनिराख्नु भएको? उहाँले भन्नुभयो त, उहाँले भनेन भने त उहाँ कसरी टिक्नुहुन्छ त? उहाँको नि त आफ्ना मान्छे, हाम्रो पार्टी फुटाउन काङ्ग्रेस लागेको छ, आफ्नो मान्छे होइन, कानमा चिनी हाल्दै हिँड्नु भएको छ। आफ्नो पार्टीका आफ्ना समर्थकहरूलाई रङ बङ्ग्याउन, रङ बङ्ग्याउनु भने थाहा छ तपाईँलाई? कुकुरले स्याललाई लखेड्छ, अनि भेट्न लगाएपछि स्यालले फिस्स पात दिन्छ, अनि कुकुर फनफन्ती घुम्छ, घुम्छ, स्याल पारी डाँडा पुगिसकेको छ। हो त्यस्तै रङ बङ्ग्याउने गरेका थियो, रङ बङ्ग्याउन। यो प्रकरणमा नि केपी ओलीकै जित हुन्छ? कुन प्रकरण? यो अहिलेको संसद विघटन हुँदैन। केपी ओलीजीले त गरेको कुनै काम पनि संवैधानिक रूपमा सदर हुँदैन। यदि राजनीतिक रूपमा चाहिँ उहाँको डिक्लाइन अवतरण सुरु भएको हो, उहाँको प्रगति होस्, राम्रो होस्, सुस्वास्थ्य होस्, सद्बुद्धि होस्, मेरो शुभकामना छ। म केपी ओलीको व्यक्तिगत विरोधी होइन, समर्थक हो। 3 वर्षसम्म त सदनमा 2.5 वर्ष लगभग समर्थन गरेर बोले। तर यस्तो प्रकारको बडो ग्राइन्ड डिजाइन भन्थे नि गिरिजाले, ग्राइन्ड डिजाइन अनुसार चुनावबाट भन्दा अगाडिबाट बडो ग्राइन्ड डिजाइन बनाएर यत्रो दुःख गरेर ल्याएको 70 वर्षको बलिदानबाट प्राप्त भएको संविधानलाई चिथोरेर जुन धारा प्रधानमन्त्रीले छुनुभयो त्यो धाराको रङ्ग बास्न सबै उड्यो। म धारैहरू बताइदिन सक्छु, फलन धारा फलन धारा फलन धारा भनेर 284 धारा, 93 धारा, 95 धारा, 76 धारा सब बताइदिन सक्छु। कुहिए तिनीहरू, त्यो सबै रसरङ्ग उडाइदिनु भयो संविधान। यदि संसदको विघटनलाई अदालतले सदर गरिदिएन भनेदेखि मानिसहरू भनिरहेका छन्, यो बाहिर पब्लिकली बोलेका कुराहरू मात्रै मैले तपाईँ समक्ष राखेको, अर्को एउटा दुर्घटना हुनेछ। त्यो सङ्कटकाल हो, प्रतिनिधि सभा छैन,
राष्ट्रिय सभा मार्फत भनेर? अब गर्ने चाहिँ संविधानमा लेखा त्यही छ। सङ्कटकाल लाउने उपयुक्त अवस्था देखियो भने 1 महिनाभित्र संसदमा पेश गर्नुपर्छ। संसदमा प्रतिनिधि सभा छैन भने राष्ट्रिय सभामा पेश गर्नुपर्छ। राष्ट्रिय सभाले स्वीकृत गरिदियो भने चाहिँ त्यो 3 महिनासम्म सङ्कटकाल लाग्छ भन्ने छ। त्यो काम गर्ने रोड म्यापमा त प्रधानमन्त्री हुनु होला हैन। त्यसै भएर त हामीले विरोध गरेका त। उहाँले खुरुखुरु उहाँले चाहिँ नि आफू प्रधानमन्त्री 3 वर्ष हुनुभयो, त्यसपछि अब तेस्रो दलको आएपछि एमालेको अर्को कुनै नेता प्रधानमन्त्री भएको भए त हाम्रो विरोधै हुँदैन थियो त। के संविधान अनुसार एमाले नै ठुलो पार्टी छ त कसले बनाउने? संविधान अनुसार प्रक्रिया त्यही थियो त, किन विरोध गर्ने? केपी ओली ठिक भन्थ्यौँ नि हामीले भनेको त संविधानका प्रावधानहरू केपी शर्मा ओली, खड्गप्रसाद ओलीले स्वीकार गर्नु भएन। यो बाटोमा जान सक्नुहुन्छ कि सक्नुहुन्न सङ्कटकालको बाटोमा, अथवा त्यो सुविधा छैन? राजनैतिक दृष्टिकोणबाट र परिस्थिति दृष्टिकोणबाट जान सक्नुहुन्न। संवैधानिक दृष्टिकोणबाट जाने प्रक्रिया छ। त्यो प्रक्रिया भनेको चाहिँ त्यही हो, 1 महिनाभित्रमा संसदमा जानुपर्छ। त्यसको स्मेल तपाईँहरूलाई आएको छ कि छैन? मलाई आएको छैन त्यो सङ्कटकालको। त्यो चाहिँ मलाई थाहा छैन। जुन उहाँले यस अगाडिको एउटा उद्धरण थियो पुस 5 वाला प्रकटनमा, यदि म रहिनँ भने अथवा मैले छाड्नु पऱ्यो भने यो कुर्सीको खुट्टा पनि भाँचिदिन्छु भनेर। त्यो त भाँचिराख्नु भएको छ त, भाँचे भएर त भन्नु पाएन अहिले कोही। यसपटक चाहिँ उहाँले सर्लक्क उहाँको निकट मानिसहरू भनिदिन्छन् संसदको पुनर्स्थापना भए पनि प्रधानमन्त्रीले राजीनामा दिनुहुन्न है भनेर। त्यसो हो भने अब त्यो त के भने राणाले नि शासन चलाएकै हो, राजाले नि शासन चलाएकै हो, हिटलरले नि शासन चलाएकै हो, जारले पनि शासन चलाएकै हो, च्याङ्काइसेकले नि शासन चलाएकै हो, पृथ्वीमा अब शासन चलाएका छन् त। अब मुसोलिनीले नि शासन चलाएकै हो। अब कसलाई भन्ने हो अहिले? अब त्यस्तो चलायो भने अब के भन्न सकिन्छ? त्यसलाई केही भन्न सकिन्छ। तपाईँलाई धेरै धन्यवाद। मेरो पनि नमस्कार। आदरणीय दर्शक तपाईँलाई पनि धन्यवाद। आज हामीले राष्ट्रिय सभाका सदस्य वरिष्ठ अधिवक्ता रामनारायण बिडारीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश केलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।